Hello and welcome to our YouTube channel Student Academy. यो भिडियो एक्सपोनेन्शियल एन्ड लगरिथमिक सिरिजको थर्ड भिडियो हो। यो भन्दा अगाडि हामीले एक्सपोनेन्शियल एन्ड लगरिथमिक सिरिजको एक्सरसाइज स्टार्ट गरेको थियौं। आज हामीले त्यही एक्सरसाइज कन्टिन्यू गर्छौं। फर्स्ट क्वेशन हेरौं। सम टु इन्फिनिटी द फलोइङ सिरिज 1 into 2 upon 1 factorial plus 2 into 3 upon 2 factorial plus 3 into 4 upon 3 factorial plus up to infinity। यो सिरिज यसरी नै इन्फिनिटी सम्म कन्टिन्यू हुन्छ अनि हामीले यसको सम निकाल्नु पर्यो। यो क्वेशन पनि पहिला जस्तै हामीले यसको जनरल टर्म लेखौं। जनरल टर्म यसको हामीले जनरल टर्म लेख्नु पर्यो। फर्स्ट मा चाहिँ के छ 1 2 3 सबै नेचुरल नम्बरहरु छ, त्यसलाई हामीले n बनाऊ। अनि सेकेन्ड मा के छ 2 3 4 अगाडि जे छ त्यसकै एक बढी छ भन्छ। यहाँ n छ भने यसको एक बढी n + 1 अपन। अब डिनोमिनेटर मा के छ हेर्नुस्, यहाँ हेर्नुस्, यहाँतिर 1 फ्याक्टोरियल 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल जुन टर्म हो त्यसकै फ्याक्टोरियल छ। जस्तै फर्स्ट टर्ममा 1 को फ्याक्टोरियल, सेकेन्ड टर्ममा 2 को फ्याक्टोरियल, थर्ड टर्ममा 3 को फ्याक्टोरियल, त्यसरी nth टर्ममा n को फ्याक्टोरियल। भनेपछि हाम्रो जनरल टर्म यति आयो। अब हामीले यसलाई सिम्प्लिफाई गर्नु पर्यो जसले गरेर माथिबाट n को टर्म हटोस् अनि तलपट्टि मात्रै n आओस्। यहाँ हामीले फर्स्ट माथिलाई त्यतिकै छोड्दियौं अनि n फ्याक्टोरियल हामीले n इन्टु n - 1 फ्याक्टोरियल लेख्न मिल्छ। अब तल माथिबाट n क्यान्सल भएर गयो अनि बाँकी हुन्छ n + 1 अपन n - 1 फ्याक्टोरियल। अब न्युमरेटरलाई स्प्लिट गर्दियौं। n अपन n - 1 फ्याक्टोरियल प्लस 1 अपन n - 1 फ्याक्टोरियल। यसबाट हेर्नुस्, यसबाट n को टर्म हटिसक्यो माथिबाट। अब हामीले यसलाई मात्रै सिम्प्लिफाई गर्न बाँकी हो। यसलाई त यतिकै सार्दै जाने हो। यसलाई हेर्नुस्, हामीले के गर्छौं यसमा n - 1 सब्ट्र्याक्ट गर्यौं अनि त्यसलाई क्यान्सल गर्नको लागि +1 1 एड गर्दियौं अपन n - 1 फ्याक्टोरियल प्लस 1 अपन n - 1 फ्याक्टोरियल छँदै छ। अब यसको न्युमरेटरलाई फेरि स्प्लिट गरौँ। n - 1 अपन n - 1 फ्याक्टोरियल। अब यहाँ यो प्लस 1 अपन n - 1 फ्याक्टोरियल n - 1 फ्याक्टोरियल अनि यसलाई सेम सारौँ प्लस 1 अपन n - 1 फ्याक्टोरियल। हामीले सिम्प्लिफाई गरेर यस्तो बनायौं। अब यहाँ हेर्नुस्, हामीले n - 1 फ्याक्टोरियललाई n - 1 इन्टु n - 2 फ्याक्टोरियल लेख्न मिल्छ अनि n - 1 n - 1 क्यान्सल भइहाल्छ अनि तलपट्टि n - 2 फ्याक्टोरियल मात्रै बाँकी हुन्छ। 1 अपन n - 2 फ्याक्टोरियल प्लस अनि यो दुईटा एड भएर 2 अपन n - 1 फ्याक्टोरियल हुन्छ। हेर्नुस्, हामीले सिम्प्लिफाई गरेर हाम्रो जनरल टर्म यो थियो। यसलाई सिम्प्लिफाई गरेर हामीले यो बनायौं। अब हामीले यो मात्रै लेख्छौं, अरु सबैलाई मेट्दियौं। जनरल टर्म आयो 1 अपन n - 2 फ्याक्टोरियल प्लस 2 अपन n - 1 फ्याक्टोरियल। यो हाम्रो जनरल टर्म आयो। अब हामीले यसको सम निकाल्नु पर्यो। हामीलाई सम थाहा छ, सम भनेको समेसन tn हुन्छ। अब हाम्रो जनरल टर्मको भ्यालु राखौं समेसन n इक्वल्स टु। अब हेर्नुस्, n को हामीले लिमिट सेट गर्नु पर्यो। हामीले n को लिमिट सेट गरौँ। यहाँ हेर्नुस्, n को भ्यालु 1 देखि इन्फिनिटी सम्म कन्टिन्यू हुन्छ अनि हामीले अब जनरल टर्मको भ्यालु राखौं 1 अपन n - 2 फ्याक्टोरियल प्लस 2 अपन n - 1 फ्याक्टोरियल। अब सम रुलको हेल्पबाट हामीले यसलाई स्प्लिट गरौँ। समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 अपन n - 2 फ्याक्टोरियल प्लस यहाँ हेर्नुस् 2 त कन्स्ट्यान्ट हो। 2 कन्स्ट्यान्ट हो भने समेसनको साइन भन्दा हामीले बाहिर निकाल्न मिल्छ त्यसलाई। 2 समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 अपन n - 1 फ्याक्टोरियल। यो गरौँ। अब हामीले के गर्छौं, यो सिरिजलाई ओपन गर्छौं। हेर्नुस्, हामीले फर्स्ट सुरु n को भ्यालु 1 राखौं। n को भ्यालु 1 राख्दा हेर्नुस्, यहाँ -1 को फ्याक्टोरियल छ अनि -1 को फ्याक्टोरियल भ्यालिड हुँदैन। त्यसैले हामीले अब के गर्नु पर्यो, यो n को भ्यालु 1 लाई स्किप गर्नु पर्यो। अब n को भ्यालु 2 राखौं। n को भ्यालु 2 राख्दाखेरि आउँछ 1 अपन 0 फ्याक्टोरियल अनि 0 फ्याक्टोरियल हुन्छ, 0 फ्याक्टोरियलको भ्यालु हुन्छ 1। भनेपछि हामीले फर्स्ट टर्म आउँछ 1 अपन 0 फ्याक्टोरियल प्लस अब n को भ्यालु 3 राखौं। 3 राख्दाखेरि 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल प्लस यसरी नै यो इन्फिनिटी सम्म कन्टिन्यू हुन्छ प्लस। अब सेकेन्ड सिरिज हेरौँ। अगाडिपट्टि 2 छ, 2 यतिकै। अब सिरिज एक्सपान्ड गरौँ। n को भ्यालु 1 राख्दाखेरि 0 फ्याक्टोरियल आउँछ भनेपछि यो 1 अपन 0 फ्याक्टोरियल प्लस 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन
2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। अब हेर्नुहोस् यो भनेको e को एक्सपान्सन हो भने चाहिँ हामीले यसको ठाउँमा e लेख्न मिल्छ e प्लस अनि यो पनि के हो e को एक्सपान्सन हो भने चाहिँ हामीले यसको ठाउँमा नि 2 इन्टु e लेख्न मिल्छ। अब हेर्नुहोस् यो e प्लस 2e भनेको 3 हो भने चाहिँ यहाँ हामीले 3 लेख्न पायौँ अनि यो नै यो सिरिजको सम हुन्छ। नेक्स्ट क्वेसन हेरौँ सम टु इन्फिनिटी द फलोइङ सिरिज 1 प्लस 3/1 फ्याक्टोरियल प्लस 5/2 फ्याक्टोरियल प्लस 7/3 फ्याक्टोरियल प्लस यसरी नै अप टु इन्फिनिटीसम्म यो सिरिज कन्टिन्यू हुन्छ। हामीले यसको सम निकाल्नु पर्यो। पहिला जस्तै यसको पनि जेनरल टर्म लेखौँ। माथिपट्टि न्युमिनेटरमा हेर्नु भने तपाईँले के छ अड नम्बरहरू छ अनि हामीलाई थाहा छ अड नम्बर भनेको 2n -1 हुन्छ अपन। अब डिनोमिनेटरमा हेर्नुहोस् डिनोमिनेटरमा हेर्नु भने तपाईँहरूले जुन टर्म हो त्यसको एक कमको फ्याक्टोरियल छ। जस्तै यहाँ हेर्नुहोस् यो फर्स्ट टर्म हो भने चाहिँ एक कम 1 भन्दा 1 कमबाट 1 सब्ट्र्याक्ट गऱ्यो भने 0 आयो। यहाँ तलपट्टि 0 फ्याक्टोरियल छ। त्यसरी सेकेन्ड टर्ममा 1 को फ्याक्टोरियल छ, थर्ड टर्ममा 2 को फ्याक्टोरियल छ, फोर्थ टर्ममा 3 को फ्याक्टोरियल, त्यसरी नै nth टर्ममा n - 1 को फ्याक्टोरियल हुनुपर्छ भने चाहिँ यहाँतिर n - 1 को फ्याक्टोरियल हुन्छ। हामीले यति गऱ्यौँ। हामीले जेनरल टर्म लेख्यौँ। अब हामीले के गर्नु पर्यो यसलाई सिम्प्लिफाई गरेर कसरी हुन्छ माथिबाट n को टर्म हटाउनु पर्यो। हामीले त्यही गर्छौँ। कसरी हुन्छ यसलाई n को टर्म हटाउनु पर्यो त्यसको लागि हामीले के गर्छौँ भन्दा हामीले 2n लाई n - 1 प्लस n लेख्न मिल्छ अपन n - 1 फ्याक्टोरियल। यहाँ हेर्नुहोस् हामीले 2n लाई के गरौँ n प्लस n लेखिदिउँ अनि -1 लाई बिचमा लेखिदिउँ। अब के गरौँ भन्दा हामीले न्युमिनेटरलाई स्प्लिट गरौँ n - 1 अपन n - 1 फ्याक्टोरियल प्लस n अपन n - 1 फ्याक्टोरियल। हामीले यसलाई यस्तो लेख्न मिल्छ। अब हेर्नुहोस् n - 1 यतिकै लेखिदिउँ अपन n - 1 फ्याक्टोरियल हामीले n - 1 इन्टु n - 2 को फ्याक्टोरियल लेख्न मिल्छ प्लस यसलाई हामीले यस्तो यो टर्मलाई हेर्नुहोस् हामीले यस्तो लेख्न मिल्छ। अब यसमा के गर्छौँ यसमा हामीले n - 1 प्लस 1 गर्छौँ दुइटै क्यान्सल भएर पछि n नै बाँकी हुन्छ अनि तलपट्टि सेम सारौँ n - 1 फ्याक्टोरियल। अब हेर्नुहोस् यो दुईटा टर्म क्यान्सल भइहाल्यो तल बाँकी भयो n - 2 फ्याक्टोरियल 1 अपन n - 2 फ्याक्टोरियल प्लस अब यसको न्युमिनेटरलाई स्प्लिट गरौँ n - 1 अपन n - 1 फ्याक्टोरियल प्लस 1 अपन n - 1 फ्याक्टोरियल। हेर्नुहोस् हामीले यो टर्मलाई सिम्प्लिफाई गरेर यस्तो लेखौँ। अब हेर्नुहोस् यसबाट त n हटिसक्यो अनि यसबाट पनि n हटिसक्यो। अब हामीले हाम्रो मेन टार्गेट भनेको यसबाट कसरी हुन्छ n हटाउने त्यही गरौँ। अब यहाँ हेर्नुहोस् हाम्रो यहाँ माथिपट्टि n - 1 छ तलपट्टि n - 1 फ्याक्टोरियल छ। त्यसो भए हामीले यसलाई के लेख्न मिल्छ n - 1 अपन n - 1 इन्टु n - 2 फ्याक्टोरियल हुन्थ्यो अनि n - 1 n - 1 फ्याक्टोरियल सरी n - 1 n - 1 क्यान्सल भइहाल्छ तलपट्टि बाँकी हुन्छ n - 2 फ्याक्टोरियल भने चाहिँ यहाँ हुन्छ 1 अपन n - 2 फ्याक्टोरियल प्लस यसबाट पनि आउँछ 1 अपन n - 2 फ्याक्टोरियल प्लस 1 अपन n - 1 फ्याक्टोरियल। हाम्रो जेनरल टर्म यस्तो हुन्छ। अब तपाईँले यो दुईटा एड गरिदिन सक्नुहुन्छ n - 2 1 अपन n - 2 फ्याक्टोरियल प्लस 1 अपन n - 2 फ्याक्टोरियल हुन्छ। यो हुन्छ सिधै 2 अपन n - 2 फ्याक्टोरियल। हाम्रो जेनरल टर्म यति आयो। अब हामीले सबै मेडिन्छौँ यो मात्रै लेख्छौँ। फाइनली हामीले सिम्प्लिफाई गरेर हाम्रो जेनरल टर्म निकाल्यौँ 2 अपन n - 2 फ्याक्टोरियल प्लस 1 अपन n - 1 फ्याक्टोरियल। हाम्रो जेनरल टर्म यति आयो। अब हामीले नेक्स्ट यसको सम गर्नु पर्यो। हामीलाई थाहा छ सम भनेको समेसन tn हो समेसन tn। अब n को भ्यालु कहाँसम्म जान्छ n को भ्यालु पहिला जस्तै n = 1 टु इन्फिनिटीसम्म जान्छ अनि tn को भ्यालु लेखौँ tn को भ्यालु भनेको 2 अपन n - 2 फ्याक्टोरियल प्लस 1 अपन n - 1 फ्याक्टोरियल। फेरि समेसनको सम रुल युज गरौँ अनि यो 2 कन्स्ट्यान्ट हो त्यसैले समेसन साइन भन्दा बाहिर निकाल्न मिल्छ हामीले 2 लाई 2 समेसन n = 1 टु इन्फिनिटी 1 अपन n - 2 फ्याक्टोरियल प्लस समेसन n = 1 टु इन्फिनिटी 1 अपन n - 1 फ्याक्टोरियल। यो भयो। अब हामीले नेक्स्ट के गर्छौँ भन्दाखेरि यो सिरिजलाई ओपन गरौँ। अगाडिपट्टिको 2 को 2 नै भइहाल्यो
अब n = 1 हाल्न मिल्दैन किनकि इन्भ्यालिड हुन्छ भ्यालु। अब n = 2 देखिहालौँ। 2 देखिहाल्दाखेरि 1/0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल हुँदै इन्फिनिटीसम्म यो सिरिज कन्टिन्यू हुन्छ। प्लस अब यो सिरिजलाई ओपन गरौँ। n को भ्यालु 1 राख्नुहोस्। 1/0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस हुँदै यसरी इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। अब हेर्नुहोस् यो भनेको e को एक्सपान्सन हो भने यसको ठाउँमा e लेखौँ 2e प्लस यो पनि e को एक्सपान्सन हो यसको ठाउँमा e लेख्न मिल्छ। दुईटालाई एड गर्नुहोस् कति हुन्छ 3e भनेपछि यो सिरिजको सम रहेछ 3 टाइम्स e। 1 + 1/1 × 2 प्लस 1/1 × 2 × 3 प्लस अप टु इन्फिनिटी इन्टु 1 - 1/1 × 2 प्लस 1/1 × 2 × 3 माइनस अप टु इन्फिनिटी। हामीले यो सिरिजको सम निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्छौँ यहाँ हेर्नुहोस्। यहाँ हेर्नुहोस् 1 लाई त्यतिकै लेखौँ अपन 1/1 × 2 भनेको के हो 1 × 2 लाई हामीले 2 फ्याक्टोरियल लेख्न मिल्छ। त्यसरी नै 1/1 × 2 × 3 लाई हामीले 1/3 फ्याक्टोरियल लेख्न मिल्छ। प्लस इन्फिनिटीसम्म यो कन्टिन्यू हुँदै जान्छ। त्यसरी नै हामीले सेम यही काम यो सिरिजलाई पनि गरौँ। 1 - 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल माइनस इन्फिनिटीसम्म जान्छ यो यसरी। अब हेर्नुहोस् हामीले के गर्छौँ भन्दा यसबाट माइनस कमन लिदिन्छौँ। यहाँ हेर्नुहोस् यो सिरिजबाट माइनस कमन लिदिउँ अनि यसलाई सेम सारौँ। यसबाट माइनस कमन लिएपछि अगाडिपट्टि माइनस आउँछ। यसलाई त सेम सारौँ 1 + 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस अप टु इन्फिनिटी। अब हामीले यसबाट माइनस कमन लिएको योबाट माइनस कमन लिएपछि के हुन्छ जुन टर्म प्लस छ त्यो माइनस हुन्छ अनि जुन टर्म नेगेटिभ छ त्यो सबै प्लस भइहाल्छ। यहाँ जस्तै यहाँ 1 को अगाडि पोजिटिभ साइन छ त्यसैले यो -1 हुन्छ। यसको अगाडि नेगेटिभ साइन त्यसैले यो प्लस 1/2 फ्याक्टोरियल यसको अगाडि पोजिटिभ साइन त्यसैले यो नेगेटिभ हुन्छ 1/3 फ्याक्टोरियल अप टु इन्फिनिटीसम्म यो कन्टिन्यू हुँदै जान्छ। अब तपाईँहरूले हेर्नुभयो भने यहाँ हेर्नुहोस् त यो के हो 1/1 फ्याक्टोरियल किनकि यहाँ 1/1 फ्याक्टोरियल पनि हामीले लेख्न मिल्छ। यसलाई 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल यो भनेको e - 1 हो। यो भनेको e - 1 को भ्यालु हो भने चाहिँ हामीले यसको ठाउँमा माइनस e - 1 लेख्न मिल्छ इन्टु। अब हेर्नुहोस् हामीले यसलाई हेर्नु पर्यो। तपाईँहरू हेर्नुहोस् हामीले e इन्भर्सलाई एक्सपान्ड गरौँ। हामीलाई थाहा छ e⁻x भनेको 1 + x/1 फ्याक्टोरियल प्लस x² 2 फ्याक्टोरियल प्लस x³ 3 फ्याक्टोरियल अप टु इन्फिनिटीसम्म हुन्छ। अब x को ठाउँमा हामीले -1 राखौँ e इन्भर्स अर e⁻−1 यसको ठाउँमा e⁻−1 x को ठाउँमा -1 राख्दाखेरि के हुन्छ हेर्नुहोस् 1 - 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल प्लस इन्फिनिटीसम्म यो कन्टिन्यू हुँदै जान्छ। अब यहाँ हेर्नुहोस् 1 - 1/1 फ्याक्टोरियल 1/1 फ्याक्टोरियल भनेको 1 नै हो भनेपछि यो दुईटा क्यान्सल भएर जान्छ भनेपछि e इन्भर्सको भ्यालु कति आयो 1/2 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल हुँदै जान्छ यसरी इन्फिनिटीसम्म। तपाईँले यहाँ हेर्नुहोस् त यो के को भ्यालु हो योदेखि यहाँ पुरै कन्टिन्यूसम्म e इन्भर्सको भ्यालु हो भने चाहिँ हामीले यसको ठाउँमा e इन्भर्स लेख्न मिल्छ। यहाँ हेर्नुहोस् यो -1 त -1 अनि यो पुरै हेर्नुहोस् त यहाँ प्लस छ प्लस अनि यो पुरै भनेको e इन्भर्सको भ्यालु हो भने चाहिँ यसको ठाउँमा हामीले e - 1 e⁻−1 लेख्न मिल्छ। नेक्स्ट हामीले यो ब्र्याकेटलाई ओपन गरौँ। अब 1 × e इन्भर्स हुन्छ e इन्भर्स हामीले यसको ठाउँमा e इन्भर्स अनि 1 × -1 हुन्छ -1 माइनस e × e इन्भर्स हुन्छ -1 त्यसरी नै माइनस e × -1 हुन्छ प्लस e। अब हेर्नुहोस् e प्लस e इन्भर्स अनि -1 -1 -2 हुन्छ भने चाहिँ यसको सम यो हुने रहेछ। नेक्स्ट क्वेसन हेरौँ 1 + 1 + 2/2 फ्याक्टोरियल प्लस 1 + 2 + 2² 3 फ्याक्टोरियल प्लस अप टु इन्फिनिटी। हामीले यो सिरिजको सम निकाल्नु पर्यो। यो सिरिजको सम निकाल्नको लागि पनि हामीले पहिला जस्तै यसको जेनरल टर्म लेखौँ। यसको जेनरल टर्म लेख्नु पर्यो हामीले जेनरल टर्म Tn = तपाईँहरूले यसको न्युमिरेटरलाई हेर्नुहोस् न्युमिरेटरमा 2 को पावरको सम भइरहेछ। तपाईँहरूले हेर्नु भने यो सिरिज कस्तो छ 2 पावर 0 2 पावर 1 2 पावर 2 2 पावर 3 यसरी नै कन्टिन्यू भइरहेछ। यो के हो 2 को पावर्सको सम भइरहेछ। यहाँ हेर्नुहोस् त 2 को पावर 0 छ यहाँ त्यसपछि 2 को पावर 1 + 2 को पावर 2 को पावर 0 + 2 को पावर 1 छ
त्यसपछि नेक्स्टमा के छ 2 को पावर 0 प्लस 2 को पावर 1 प्लस 2 को पावर 2 छ। यो भनेको के हो 2 को पावर्सको सम भइरहेछ। अनि 2 को पावर्स भनेको के हो 2 को पावर्स तपाईले हेर्नु भने यो जियोमेट्रिक सिरिज हो। अनि हामीलाई थाहा छ जियोमेट्रिक सिरिजको सम हुन्छ s इक्वल्स टु a r पावर n माइनस 1 अपन r माइनस 1। यो हुन्छ जियोमेट्रिक सिरिजको सम। अब यसबाट हामीलाई a र r को भ्यालु चाहियो। a भनेको फर्स्ट टर्म हो। फर्स्ट टर्म हेर्नुस् त 2 को पावर 0 छ। 2 को पावर 0 भनेको 1 हो भनेपछि a को भ्यालु 1 हो। अनि त्यसरी r को भ्यालु चाहियो। r भनेको के हो सेकेन्ड टर्म अपन फर्स्ट टर्म भनेपछि यहाँ सेकेन्ड टर्म के छ 2 को पावर 1 त्यो भनेको 2 अपन 2 को पावर 0 भनेको 1 भनेपछि कमन रेसियो कति रहेछ 2 रहेछ भनेपछि r को भ्यालु 2 छ यहाँ। अब यसमा यो भ्यालु सब्स्टिट्युट गरौँ। हाम्रो सम आउँछ 1 इन्टु 2 को पावर n माइनस 1 अपन 2 माइनस 1। यो भनेको 2 को पावर n माइनस 1 भनेपछि हाम्रो सिरिजको सम कति आयो 2 को पावर n माइनस 1 भनेपछि माथिपट्टि आउँछ 2 को पावर n माइनस 1 अपन। अब हामीले न्युमिरेटरलाई हेर्नु पर्यो। न्युमिरेटरमा के आउँछ त्यो हेर्नुस्। तपाईहरुले जुन टर्म छ त्यसकै फ्याक्टोरियल छ। जस्तै फर्स्ट टर्ममा 1 को फ्याक्टोरियल सेकेन्ड टर्ममा 2 को फ्याक्टोरियल त्यसरी nth टर्ममा n को फ्याक्टोरियल। अब यसलाई सिम्प्लिफाई गरौँ। हामीले यसलाई 2 को पावर n अपन n फ्याक्टोरियल माइनस 1 अपन n फ्याक्टोरियल लेख्न मिल्छ। अब हामीलाई थाहा छ सम भनेको समेसन tn हो। समेसन tn समेसन n इक्वल्स टु अब n को लिमिट लेखौँ। n को लिमिट भनेको 1 देखि इन्फिनिटी सम्म जान्छ त्यसले 1 टु इन्फिनिटी यसको लिमिट हुन्छ। अनि हामीले यसको tn को भ्यालु लेखौँ 2 को पावर n अपन n फ्याक्टोरियल माइनस 1 अपन n फ्याक्टोरियल। अब समेसनको सम रुल युज गरौँ अनि यसलाई स्प्लिट गरौँ। समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 2 को पावर n अपन n फ्याक्टोरियल माइनस 1 माइनस समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 अपन n फ्याक्टोरियल। हामीले के हेरौँ सम रुलको हेल्पबाट यसरी स्प्लिट गरिदिउँ। अब सिरिजलाई ओपन गरौँ। अब 2 को सरी n को भ्यालु 1 राखौँ। n को भ्यालु 1 राख्दा के हुन्छ हेर्नुस् त 2 अपन यहाँ पनि 1 फ्याक्टोरियल हुन्छ 2 अपन 1 फ्याक्टोरियल प्लस नेक्स्टमा के हुन्छ 2 को स्क्वायर किनकि n को भ्यालु 2 धारे 2 को स्क्वायर अपन 2 फ्याक्टोरियल प्लस नेक्स्ट टर्म आउँछ 2 को पावर 3 अपन 3 फ्याक्टोरियल प्लस अप टु इन्फिनिटी सम्म यसरी नै कन्टिन्यू हुन्छ माइनस। अब n फ्याक्टोरियल हेर्नुस् n को भ्यालु 1 राख्दाखेरि 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल प्लस 1 अपन 3 फ्याक्टोरियल यसरी नै इन्फिनिटी सम्म कन्टिन्यू हुँदै जान्छ यो। अब नेक्स्ट हेर्नुस् हामीलाई थाहा छ e को पावर x भनेको के हो e को पावर x भनेको 1 प्लस x अपन 1 फ्याक्टोरियल प्लस x स्क्वायर अपन 2 फ्याक्टोरियल प्लस x क्यूब अपन 3 फ्याक्टोरियल प्लस अप टु इन्फिनिटी सम्म जान्छ। अब हामीले x को ठाउँमा 2 राखौँ e को स्क्वायर x को ठाउँमा 2 राख्दाखेरि के हुन्छ हेर्नुस् 1 प्लस 2 अपन 1 फ्याक्टोरियल प्लस हेर्नुस् त 2 को स्क्वायर अपन 2 फ्याक्टोरियल प्लस 2 को पावर 3 अपन 3 फ्याक्टोरियल प्लस यसरी नै इन्फिनिटी सम्म कन्टिन्यू हुन्छ। अब हेर्नुस् त यो सिरिज के भइरहेछ यहाँबाट स्टार्ट भएको छ 2 को पावर 1 फ्याक्टोरियल सरी 2 को 2 फ्याक्टोरियल अपन 1 फ्याक्टोरियलबाट सुरु भएको छ अनि इन्फिनिटी सम्म सेम टु सेम कन्टिन्यू भएको छ। अब हामीले यो -1 लाई यता लगिदिउँ भनेपछि e स्क्वायर माइनस 1 हुन्छ भनेपछि यो भ्यालु के गरेछ e स्क्वायर माइनस 1 को भनेपछि हामीले यसको ठाउँमा e स्क्वायर माइनस 1 लेख्न मिल्छ किनकि त्यो e स्क्वायर माइनस 1 को भ्यालु हो। त्यसरी नै अब हामीलाई थाहा छ नेक्स्ट हेर्नुस् यो हेर्नुस् त 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल यो त तपाईलाई थाहा नै होला यो भ्यालु भनेको e माइनस 1 को भ्यालु हो भनेपछि हामीले यसको ठाउँमा e माइनस 1 लेख्न मिल्छ। अब त्यही गरौँ हेर्नुस् यसको भ्यालु भनेको e स्क्वायर माइनस 1 हो e स्क्वायर माइनस 1 माइनस साइनको माइनस अनि यसको भ्यालु भनेको e माइनस 1 हो e माइनस 1। अब ब्र्याकेट खोलौँ e स्क्वायर माइनस 1 माइनस e प्लस 1 हुन्छ 1 1 क्यान्सल भइहाल्छ बाँकी हुन्छ e स्क्वायर माइनस e भनेपछि यो सिरिजको सम रहेछ e स्क्वायर माइनस e। नेक्स्ट क्वेसन हेरौँ सो द्याट समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी n स्क्वायर अपन n प्लस 1 फ्याक्टोरियल इक्वल्स टु e माइनस 1। हामीलाई यसको सम e माइनस 1 हुन्छ भनेर देखाउँछ। फर्स्ट यसको एलएचएस लेखौँ यसै एलएचएस लेख्नुस् त्यसपछि हामीले के गर्नु पर्यो यसलाई सिम्प्लिफाई गर्नु पर्यो जसले गरेर माथिबाट n स्क्वायरको टर्म हटोस् अनि तलपट्टि मात्रै n आओस्। हामीले जुनसुकै क्वेसनमा पनि के गर्नुपर्छ माथिबाट n हटाउनु पर्छ। यसलाई यसको माथिबाट n हटाउनलाई हामीले हेर्नुस् समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी n स्क्वायरमा
1 सब्ट्र्याक्ट गर्छौँ अनि 1 एड गर्छौँ अपन n + 1 फ्याक्टोरियल। अब न्युमिनेटरलाई हामीले फेरि स्प्लिट गरिदिउँ। समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी n स्क्वायर माइनस 1 अपन n + 1 फ्याक्टोरियल प्लस 1 अपन n + 1 फ्याक्टोरियल। हामीले न्युमिनेटरलाई स्प्लिट गरिदिउँ। अब यो पछि नेक्स्ट हामीले गर्ने भनेको n स्क्वायर माइनस 1 लाई हामीले अब समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी हामीले n स्क्वायर माइनस 1 लाई n + 1 इन्टु n माइनस 1 लेख्न मिल्छ। अनि तलकोलाई सेम सारौँ n + 1 फ्याक्टोरियल प्लस 1 अपन n + 1 फ्याक्टोरियल। यसलाई त सेम नै सार्ने हो किनकि यसबाट माथिपट्टि n को टर्म छैन। यसलाई अब जहिले पनि यतिकै सार्दै बस्ने हामीले। अब हेर्नुहोस् n + 1 फ्याक्टोरियल यहाँ छ, यहाँतिर छ n + 1। अब त्यसलाई हामीले क्यान्सल आउट गर्नु पर्यो। समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी n + 1 इन्टु n माइनस 1 अपन यहाँ हेर्नुहोस् अब n + 1 फ्याक्टोरियललाई हामीले n + 1 इन्टु अब फ्याक्टोरियलभित्र जे छ त्यसको एक कम लेख्नु पर्यो। n + 1 छ, n + 1 बाट 1 घटायो भने n फ्याक्टोरियल बाँकी हुन्छ। त्यसैले हामीले यहाँ n फ्याक्टोरियल लेख्न मिल्छ प्लस अनि यसलाई त सेम नै सार्ने हो 1 अपन n + 1 फ्याक्टोरियल। अझै पनि n हटेको छैन भने चाहिँ हामीले अझै यसलाई सिम्प्लिफाई गर्नुपर्छ। यहाँ हेर्नुहोस् n + 1 n + 1 क्यान्सल भइहाल्यो, माथिपट्टि बाँकी हुन्छ n इक्वल्स टु 1 टु इन्फिनिटी माथिपट्टि बाँकी भयो n माइनस 1 अपन n फ्याक्टोरियल प्लस 1 अपन n + 1 फ्याक्टोरियल। अब हामीले के गर्छौँ यसबाट माथिको न्युमिनेटरलाई स्प्लिट गरिदिउँ। समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी माथिको न्युमिनेटरलाई स्प्लिट गरौँ। यहाँ हेर्नुहोस् n अपन n फ्याक्टोरियल माइनस 1 अपन n फ्याक्टोरियल हुन्छ। अनि यसलाई सेम सारौँ प्लस 1 अपन n + 1 फ्याक्टोरियल। अब यसलाई अझै सिम्प्लिफाई गर्नु पर्यो किनकि यो दुईटाबाट हट्यो तर अझै पनि n यसमा छँदैछ, त्यसैले यसलाई पनि हटाउनु पर्यो हामीले। समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी अब यहाँ म यो डाइरेक्ट लेखिदिन्छु। यहाँ माथिपट्टि n छ अनि तलपट्टि n फ्याक्टोरियल छ। हामीले n फ्याक्टोरियललाई n इन्टु n माइनस 1 फ्याक्टोरियल लेख्नु मिल्छ। अनि यो माथि र तलको n क्यान्सल भएर लास्टमा 1 अपन n माइनस 1 फ्याक्टोरियल मात्रै बाँकी हुन्छ। भनेपछि हामीलाई सिधै 1 अपन n माइनस 1 फ्याक्टोरियल लेख्दिन मिल्छ। अनि माइनस 1 अपन n फ्याक्टोरियल प्लस 1 अपन n + 1 फ्याक्टोरियल। अब बाँकीहरूलाई मेट्दिउँ। यहाँ हेर्नुहोस् हामीले यसलाई सिम्प्लिफाई गरेर यस्तो बनायौँ। अब हामीले के गर्छौँ समेसनको सम रुल युज गरेर यिनीहरूलाई एक्सपान्ड गर्छौँ। समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी फर्स्ट यसले पाउँछ 1 अपन n माइनस 1 फ्याक्टोरियल माइनस समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 अपन n फ्याक्टोरियल अनि प्लस समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 अपन n + 1 फ्याक्टोरियल। हामीले समेसनको सम रुल युज गरौँ। अब हामीले के गर्छौँ सबै सिरिजलाई एक्सपान्ड गर्छौँ। यसमा फर्स्ट सुरु हामीले n को भ्यालु 1 राखौँ। n को भ्यालु 1 राख्दाखेरि आउँछ 0 फ्याक्टोरियल भनेपछि यो हुन्छ 1 अपन 0 फ्याक्टोरियल प्लस 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल प्लस यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ माइनस यहाँतिर ब्र्याकेट राखौँ। अब हेर्नुहोस् माइनस पछि के छ समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी 1 अपन n फ्याक्टोरियल भनेपछि n को भ्यालु 1 राख्दाखेरि आउँछ 1 अपन 1 फ्याक्टोरियल प्लस 1 अपन 2 फ्याक्टोरियल प्लस 1 अपन 3 फ्याक्टोरियल यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ प्लस। अब यो सिरिजलाई ओपन गरौँ। यहाँ 1 हुनु पर्यो किनकि n को भ्यालु 1 देखि इन्फिनिटीसम्म हो। अब n को भ्यालु 1 राख्दाखेरि हेर्नुहोस् n को भ्यालु 1 राख्दाखेरि फर्स्ट टर्म आउँछ हाम्रो 1 अपन 2 फ्याक्टोरियल 1 अपन 2 फ्याक्टोरियल प्लस 1 अपन 3 फ्याक्टोरियल प्लस 1 अपन 4 फ्याक्टोरियल यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। अब हेर्नुहोस्
हामीलाई ई को एक्सपान्सन थाहा छ। ई भनेको हुन्छ 1/0 फ्याक्टोरियल प्लस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल, यसरी नै इन्फिनिटीसम्म कन्टिन्यू हुन्छ। अब हेर्नुहोस् यहाँ त के छ 1/0 फ्याक्टोरियल 1/1 फ्याक्टोरियल सेम नै छ, ई को एक्सपान्सन जस्तै छ। भनेपछि हामीले यसको ठाउँमा सिधै ई लेख्न मिल्छ, यसको ठाउँमा हामीले सिधै ई लेखिदिन्छौँ माइनस। अब यसको ठाउँमा हेर्नुहोस् यो कहाँबाट सुरु भएको छ 1/1 फ्याक्टोरियलदेखि, भनेपछि ई को एक्सपान्सन छ तर यो यहाँदेखि एक्सपान्ड भएको छ। भनेपछि यसलाई हामीले के गर्छौँ अब यता साइड लिएर छौँ। 1/0 फ्याक्टोरियल भनेको 1 नै हो, अनि यो 1 लाई यता लिएर जाँदाखेरि -1 हुन्छ। भनेपछि यो के को भ्यालु रहेछ ई -1 को भ्यालु रहेछ। भनेपछि हामीले यसको ठाउँमा ई नलेख्न पाएर ई -1 लेख्नुपर्छ, ई -1 प्लस। अब हेर्नुहोस् यो 1/2 फ्याक्टोरियलबाट सुरु भएको छ, यहाँबाट सुरु भएको छ 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल। भनेपछि हामीले यो दुईटै टर्मलाई अर्को साइड लिएर जानु पर्यो। यहाँ हेर्नुहोस् 1/0 फ्याक्टोरियल पनि 1 नै हुन्छ, अनि 1/1 फ्याक्टोरियल पनि 1 नै हुन्छ, दुईटै एड भएर 2 हुन्छ, अनि 2 लाई उता लाग्दाखेरि -2। भनेपछि यो ई -2 को भ्यालु रहेछ। भनेपछि हामीले यसको ठाउँमा ई -2 लेख्नुपर्छ, त्यसैले यसको ठाउँमा ई -2 लेख्यौँ। अब यसलाई सिम्प्लिफाई गरौँ, ई ब्र्याकेट खोलौँ माइनसले -e + 1 प्लस ई -2, ई र ई क्यान्सल भइहाल्यो। अनि हेर्नुहोस् ई अनि यो +1 र -2 ले -1, अनि हामीले यही नै प्रुभ गर्ने थियो।